जो विद्यार्थी नेपालमा जापानिज भाषाको अध्ययन राम्रोसँग पूरा गरी जापान जान्छन् तिनीहरूले जापानमा काम अध्ययन र मान सम्मान राम्रो पाएको देखिन्छ। तपाईँहरू जापान जाने हो भने बिना भाषाले नजानुहोस्, किन भन्दाखेरि भाषा जाने भने यिनीहरूसँग कसरी कुरा गर्ने, के भन्न चाहेको हो त्यो उसले यिनीहरूलाई भन्न सक्दैन। त्यस कारण चाहिँ भाषा जाने हो भने तपाईँले कुनै पनि ठाउँमा चाहिँ कुनै पनि काम उसलाई सजिलो हुन्छ। यदि तपाईँ जापान जाने हुनुहुन्छ भने बिना जापान भाषा नसिकिन नजानुहोस्। जो गइरहेछ उसले चाहिँ राम्रोसँग काम पनि पाउँछ, राम्रोसँग जीवन पनि बिताउन सक्छ। होइन भने तपाईँले त्यहाँ काम पनि पाउनुहुन्न, जुन किसिमले जुन उद्देश्यले तपाईँ जानुभएको छ त्यो चाहिँ तपाईँले पुरा गर्न सक्नुहुन्न। त्यस कारण एकदम भाषालाई सिकेर मात्र जानु होला, मेरो त्यही अनुरोध छ। यसै कुरालाई आत्मसात गर्दै जापानिज भाषाको विकास नेपालमा गराउने उद्देश्यले नेपाली विद्यार्थीहरूलाई सरल रूपमा जापानिज भाषाको अध्ययन अध्यापन गराउने उद्देश्यले प्रद्युम्नलाल नेवा यस क्षेत्रमा लागि पर्नुभयो। मैले जापान भाषा सिकेको भनेको त्यो बेला एसएलसी दिएको टाइम थियो, र पहिला एसएलसीको जुन रिजल्ट निस्किने टाइम भनेको 6 महिना लाग्छ, अनि त्यो ग्याप पिरियडलाई फुलफिल गर्नलाई ल्याङ्ग्वेज परेको हो। तर एउटा मेरो कुरा के छ भन्दाखेरि जापान ल्याङ्ग्वेज सिकेको एउटा कुरा के छ भन्दाखेरि जापान ल्याङ्ग्वेजमा जुन एउटा शब्द मैले सुने टोक्यो भनेको तोक्नु हो, हाम्रो नेपालीमा ठ्याक्कै मिल्छ। भनेपछि यो मिल्छ भने अरू पनि मिल्छ भन्ने किसिमले मैले त्योलाई फलो गरेर मैले पढ्न गएको हो। साथसाथमा के भयो भन्दाखेरि त्यहाँको पढेर जाँदाखेरि जापान ल्याङ्ग्वेज सजिलो पनि भयो, र नेपालीहरूसँग त्यो वर मात्र होइन धेरै कुराहरू मिल्यो। प्लस हाम्रो जापान ल्याङ्ग्वेज भनेको परेको ल्याङ्ग्वेज भनेको नेपाली ग्रामरसँग टोटल्ली मिल्छ, सब्जेक्ट अब्जेक्ट भन्छ। त्यस कारण चाहिँ यो जापान ल्याङ्ग्वेज भने वर मात्र परे पनि आफै बोल्न सक्छ भन्ने कुरा मैले थाहा पाएपछि, र त्यहाँको बाटोपन जुन किसिमको टिचरहरूको बाटोपन देखेपछि पढ्नु प्लस पढाउँछु भन्ने पनि पढ्ने मलाई लागेको थियो। सन् 1984 पाटन जापानिज ल्याङ्ग्वेज स्कुल ललितपुरमा 2 वर्षे डिप्लोमा कोर्स पुरा गरी जापानिज भाषाको क्षेत्रमा पाइला चाल्नु भएको प्रद्युम्नलाल नेवाले हालसम्म जापानिज भाषा र नेपाली भाषाको अध्ययन गर्ने 9 वटा किताबहरू लेखिसक्नु भएको छ। जापानिज भाषामा विशेष दखल राख्नु भएको प्रद्युम्नलाल नेवा जापानिज भाषा शिक्षक तालिमका लागि जापान गई तालिम प्राप्त गरी नेपालमा जापानिज भाषा अध्ययन अध्यापन गराउने र जापानिजहरूको समूहसँग कान्डिनको कम्पनी अन्तर्गत रही नेपाल विद्युत प्राधिकरणको विद्युत प्रसारण लाइन जडानको काममा दोभाषेको काम 5 वर्षसम्म गर्नुभएको थियो। जापान भाषा सिकेपछि अनि जुन सिलसिला मैले पढाउन गएपछि त्यहाँ स्कुलमा एमएससीबाट एउटा अफर आयो टिचरहरूलाई जापान पठाउने, अनि त्यो अफरमा मैले पनि परेकोले 90 मैले जापान गएको थियो, र त्यहाँबाट फर्केर आएर अनि यहाँ एउटा प्रोजेक्ट आएको थियो नेपालीहरू नेपालमा, जुन प्रोजेक्ट हो नेपालको विद्युतको यहाँ विस्तार गर्ने, अनि त्यहाँ चाहिँ जापानिज र लेबल बिचमा ल्याङ्ग्वेजमा दोभाषे काम पनि गरेको थिएँ मैले। आकाशा जापानिज भाषा केन्द्रका अध्यक्ष प्रद्युम्नलाल लेवाले विभिन्न पुस्तकहरू मात्र होइन लेख्न सिक्ने अभ्यास पुस्तिकाहरू समेत आरडिएन पब्लिकेसन भोटाइटी मार्फत प्रकाशन गर्दै आइराख्नु भएको छ। अब बोल्न सिकौँ, जापानी भाषा बोलौँ, व्याकरण जानौँ, अब लेखौँ हिरागाना काताकाना, अब खान्जी अभ्यास, खान्जी लेख्ने तरिका, जापानी शब्दकोश काताकाना, काताकाना शब्दकोश, हिरागाना चार्ट, यिनै हुन् प्रद्युम्नलाल नेवाका कृतिहरू। ल, मैले अनि जापान भाषा सिकाइसकेपछि अनि मैले एउटा के देखेँ भन्दाखेरि यहाँ पढ्न र पढाउनेहरूको लागि मेटरहरू छैन, अनि त्यसलाई मध्यनजर राखेर मैले एउटा किताब लेखेको थियो जुन कि बेसिक कख भने जस्तै जापानीमा पनि त्यही अनुसार मैले अहिलेसम्म लेख्दाखेरि बेसिक मध्यमसम्म पुगेको छु र पछि पनि लेख्दैछु। यो चाहिँ मैले अहिलेसम्म गरेको एउटा तपाईँलाई राखेको हुँ। जापानी भाषा अध्ययन गर्दा विद्यार्थीहरू अलमलमा नपरुन् भन्ने उद्देश्यले विद्यार्थीहरूलाई जापानी भाषा बोल्न सिकाउने पुस्तक लेख्ने र अभ्यास पुस्तिका लेख्ने काम गर्दै आउनुभएको आकाशा जापानिज भाषाका केन्द्राध्यक्ष प्रद्युम्नलाल नेवा आफ्ना कृतिहरू पढेर जापानिज भाषा सिक्दा नबुझेको कुराहरू फोनबाट समेत परामर्श लिन सक्ने कुरा कार्यक्रम युनिटलाई जानकारी गराउनुहुन्छ। मैले जापान भाषा जुन किताब लेखेको छु त्यो तपाईँहरूले पढ्नुभयो र जान्नुभयो, तर बिचमा कुनै अप्ठ्यारो आयो, कुनै बुझेन भने तपाईँले
मेरो मोबाइल नम्बर त्यहाँ मैले दिएको छु, त्यसमा फोन गर्नुहोस्, त्यसको म समाधान गर्न तयार छु। प्लस यो जापानी ल्याङ्ग्वेज भनेको नेपाली ग्रामरसँग मिल्ने भएकोले तपाईँले अध्ययन गर्दाखेरि वर्ड पढ्नुहोस् र सिलसिला मिलाएर हामी नेपाली जे लेख्छौँ त्यो अनुसार लेखेर बोल्नुहोस् सक्नुहुन्छ। यदि त्यहाँ कन्फ्युज भयो भने मलाई फोन गर्नु, म त्यसको समाधान गर्न तयार छु। जापानी भाषा, कला, संस्कृति, संस्कार, सत्कारका बारेमा जानकारी लिनका लागि आकाशा जापानिज भाषा केन्द्रमा सम्पर्क राख्न सक्नुहुनेछ। मैले जति लेखेको किताबहरू अहिले जम्मा 9 वटा छ, त्यो 9 किताबहरूको पब्लिकेसन भनेको भट्टाइटीको आरडिएन पब्लिकेसनमा पाइन्छ। प्लस अब कुनै पनि पसलमा पनि पाइन्छ, नपाउने होइन, अनि सानो सानोहरूमा त पाइँदैन। यदि तपाईँहरूलाई चाहनुहुन्छ भने, लिन चाहनुहुन्छ भने आरडिएन पब्लिकेसन भट्टाइटी प्लस जापानी ल्याङ्ग्वेज आकाशा जापानी ल्याङ्ग्वेज केन्द्रमा पनि छ। थप जानकारीका लागि सम्पर्क ठेगाना आकाशा जापानी भाषा केन्द्र, कोबहाल टोल, धुम्बाबती माई, ललितपुर, बगलामुखी मन्दिर नजिकै। फोन नम्बर 5532884, मोबाइल नम्बर 9841360221, प्रकाशन आरडिएन पब्लिकेसन भोटाइटी काठमाडौँ, फोन 4252320।